हिजो राति परेको मुसलधारी पानीले यहाँ यस गाउँमा मिडल सिगेङ जुम सालघारी समष्टि अन्तर्गत यहाँनिर एउटा घरलाई थोरै क्षति अनि साथै जग्गा जमिन अनि साथै यहाँ दुःख कार्यक्रम पनि चलिरहेको थियो जसमा यस घरकै ड्याड भनौँ है फादर र उहाँको दुःख कार्यक्रम हुँदाखेरि पनि अझै यस्तो प्रकारले धेरै काम कार्यहरू उहाँको चलिरहँदाखेरि ड्यामेज भएको थियो र एकजनाको हात फ्र्याक्चर भएको थियो भने एकजनाको खुट्टा पनि फ्र्याक्चर भयो भने हामीले जानकारी पाएको छौँ. त्यस सन्दर्भमा हामी यहाँ आइपुगेको छौँ र हामी यहाँको हामी छोरालाई नै हामी केही जान्नेछौँ. तपाईँलाई स्वागत छ है. थ्याङ्क यू. तपाईँहरूलाई पनि धन्यवाद छ तपाईँहरू आइदिनु भयो. ओके. अनि जस्तो प्रकारले हिजो तपाईँहरूको यो मुसलधारे पानी पर्दाखेरि कति बजीको यो घटना थियो र कस्तो तपाईँहरू कहाँ हुनुहुन्थ्यो के गर्नुहुन्थ्यो त्यो अलिकति बताइदिनुहोस् न. यो चाहिँ एराउन्ड बेलुका 7 बजीभित्रको घटना हो. जसरी हामी आजको कार्यक्रमको लागि आज चाहिँ धन्यवाद दिइसकेका थियौँ. मेरो पापा खस्नु भएको छ. उहाँले खस्नु भएको थियो. उहाँ चाहिँ अस्ति स्याटरडे खस्नु भएको थियो. 23rdमा खस्नु भएको थियो. त्यसले गर्दा हाम्रो काम चलिरहेको थियो. किचन टिमले खानाहरू बनाइराख्नु भएको थियो. माथि टेरिसमा कामहरू चलिरहेको थियो. त्यति बेला अचानक हुरी पानी चलेर आएर चाहिँ विभिन्न काम गरिरहेको बेलामा घरै हाम्रो यो बसिरहेको घर हाम्रो यो बस्दै गरेको घर पल्टिएर चाहिँ मानिसहरूलाई पनि क्षति पुगेको छ. खाना पकाउँदै गरेको एकजना दाजु हुनुहुन्थ्यो. उहाँको पनि खुट्टा फ्र्याक्चर भएको छ. अन्त लगायत हाम्रो दुईजना दिदीबहिनीहरू हुनुहुन्थ्यो. उहाँहरूले पनि काम गरिराख्नु भएको थियो. उहाँहरूलाई उहाँहरूको पनि धेरै क्षति पुगेको छ. उहाँहरूको सोल्डरहरूमा खुट्टाहरूमा हातहरूमा धेरै इन्फेक्ट भएको छ. फ्र्याक्चर भएको छ. अन्त क्षति भन्दै गर्दाखेरि तपाईँहरूलाई हाम्रो घरको तपाईँ देखिराख्नु भएको छ. तपाईँले हालत देखिराख्नु भएको छ. पछाडि विभिन्न भएको छ. च्यादरहरूदेखि लगेर हाम्रो घरमा आज चलाउने सामानहरू थियो. विभिन्न हामीले आजको एरेन्ज गरेको सामानहरू धेरै कुरा थियो. त्यो सबै कुरा क्षति पुगेको छ. अन्त यो चाहिँ सरकार समक्ष हामी यो राख्न चाहन्छौँ कि यो क्षतिपूर्ति हामी पाउँ भनेर. ओके. त्यो जुन चाहिँ हिजो जुन चाहिँ घाइते भएको छ है उहाँहरू चाहिँ कहाँ हुनुहुन्छ अहिले? उहाँलाई चाहिँ हामीले बेलुका रातारात तात्पर्य हामीले उहाँलाई चाहिँ गाडी मिलाएर हामीले मङ्गलबारे पिएचसीमा लग्यौँ. पिएचसीबाट उहाँले भन्नुभयो निकै नाजुक भएको छ, नाजुक कन्डिसनमा छ भनेको कारणले गर्दा हामीले उहाँलाई नाम्ची रेफर गरेर हामी नाम्ची रेफर गरेर नाम्ची लगेर उहाँको खुट्टाहरू हड्डीभित्र हड्डीमा फ्र्याक्चर भएको छ, हड्डी फुटेको छ भन्ने हामीले जानकारी पाएर उहाँको ब्यान्डेजहरू भएको छ, उहाँको ट्रिटमेन्ट चल्दैछ. उहाँलाई चाहिँ अहिले हामीले घरमै रेस्ट गरिराख्नु भएको छ. अन्त दुईजना चाहिँ अहिले घरमै हुनुहुन्छ. उहाँहरूलाई हस्पिटल लगेर उहाँले इन्जेक्सनहरू लिनुभयो, पेनकिलरहरू के केहरू लिनुभयो. हस्पिटलबाट ट्रिटमेन्ट भएर अहिले उहाँहरू घरमै हुनुहुन्छ. उहाँलाई पनि धेरै क्षति पुगेको छ. उहाँहरूको बडीहरूमा धेरै उयो भएको छ, उयो भएको छ, फ्र्याक्चरहरू भएको छ. ओके. यो जुन चाहिँ तपाईँको घटना भयो, यो हिजो राति भएको घटना होइन, र यसमा तपाईँहरूलाई डिपार्टमेन्ट एज वेल एज कसैकोबाट तपाईँलाई इन्फर्म पाएर तपाईँको यो घरमा तपाईँको निरीक्षणमा कोही आएको थियो? हजुर, हामीले उहाँहरूलाई भन्यौँ. बेलुका त उहाँहरू धेरै पानी परेको थियो. उहाँहरू बेलुका त आउनु सक्नु भएन. तर बिहान हामीले फोन गऱ्यो. अन्त सिएलसी प्रेसिडेन्टहरू उहाँहरूले पनि हामीलाई फोन गरेर भन्नुभयो कि हामी भिजिट गर्छौँ भनेर. अन्त हाम्रो बिएससीबाट पनि हाम्रो बैगुनी बिएससीबाट पनि हाम्रो एमएमहरू आएर उहाँहरूले निरीक्षण गर्नुभएको छ. उहाँहरूले नाप्नु भएको छ. यताउता त उहाँले इन्सपेक्ट गर्नुभएको छ. उहाँले सबै कुरा हेरिदिनु भएको छ. उहाँहरूले यति दुःखको घडीमा होइन तपाईँको आफ्नै बाबाको पनि काम चलिरहेको बेलामा यस्तो प्रकारले अब अचानक आएको हुरी बतासले है तपाईँलाई धेरै क्षति भएको छ होइन. र यो सबै यो यस्तो दुःख परेको बेलामा यस्तो हुँदा तपाईँ सरकार समक्ष चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ? हामी अहिले दुःखमा छौँ. हाम्रो पिता भनौँ, मेरो पापा खस्नु भएको छ. हामी दुःखमा छौँ. हामी परिवारै सबै सुखितमा छौँ. अन्त यो हुँदै गर्दा पनि थप हाम्रो यहाँ यस्तो काण्ड भयो है, नेचुरल डिजास्टर भनौँ. यो हावाहुरीले गर्दा हाम्रो घरहरू सबै ड्यामेज भएको छ. अन्त हामी सरकार समक्ष चाहिँ यही राख्छौँ कि हाम्रो जति क्षतिहरू भएको छ हामी चाहिँ यसमा चाहिँ क्षतिपूर्ति माग्छौँ. हामी चाहिँ यो जति पनि हामी तपाईँले देख्नुहुन्छ क्षतिपूर्ति कुरा गर्दै गर्दा हाम्रो विभिन्न बेसी भएको छ क्षति चाहिँ. अब जस्तै हामीले समाजबाट सामानहरू ल्याएको थियौँ, जस्तै अब तिर्पलहरू भयो, चियरहरू भयो, हामी समाजबाट हामीले गरेको थियौँ. अन्त त्योहरू ल्याउँदा सबै त्यो ड्यामेज भएको छ. हावाले उडाएर सबै फुटेको छ. त्यहाँदेखि घरको यहाँनिर उयो भयो, सरसामान, हामीले ग्रोसरिजको सामानहरू जति पनि आज चल्ने सामानहरू हामीले आज चाहिँ लास्ट धन्यवाद दिइसकेका थियो. त्यो सेवाकाईमा चल्ने सबै सामानहरू ल्याउँदै गर्दा सबै उयो भएको छ, बिग्रेको छ, सबै कुराहरू त्यो भएको छ. यसमा भाग्यवश कसैको यसमा ज्यान जानु है, ज्यान गएन होइन. जस्तो प्रकारले मैले सुन्दाखेरि यो तपाईँको जुन चाहिँ प्रकारले अचानक भएको यो होइन, अब हावापानीले यो जुन तपाईँहरू मान्छे पनि यहाँनिर अलिक भित्र सबै थिचेको थियो भनेर हामीले सुनेको थियौँ होइन. र तपाईँहरूले बेलुका चाहिँ कस्तो प्रकारले तपाईँहरूले चाहिँ यसलाई म्यानेजमेन्ट गर्नुभयो? गाडीहरूको एम्बुलेन्सै बोलाउनु भएको थियो, कस्तो प्रकारले गर्नुभएको थियो? यो चाहिँ हामीलाई सबैजना हामी त्रासमा थियौँ. यस्तो हावाहरू आउँदाखेरि सबैजना त्रास भएको गर्दा यहाँ दुई हामी तिनजना चाहिँ यहाँनिर अरू चाहिँ भाग्न सक्छन् भन्नुभएछ. उहाँहरू चाहिँ भित्र किचनमा
यसै किचनमा काम गरिराख्नु भएको थियो खाना पकाइराख्दै खेरि उहाँलाई चाहिँ जसरी हावा आयो घरले बटारेर यो बाँसहरूको मुनि चाहिँ उहाँहरू दब्नु भएछ उहाँहरूलाई अनि हेर्दै गर्दा हामी सबैजना मिलेर उहाँलाई निकालेर रुममा राख्यौँ अन्त हेर्दै गर्दा उहाँहरूको खुट्टा पुरा स्वेलिङहरू भइसकेको थियो अन्त हामीले गाउँकै हाम्रो दाजुहरूलाई गाडीहरू भनेर हामीले मङ्गलबार पिएचसीमा गऱ्यौँ अनि पिएचसीबाट चाहिँ हामीलाई भन्नुभयो कि नाजुक अवस्था छ अन्त तपाईँले नाम्ची रेफर लानुहोस् भन्नुभयो चाहिँ हामीले नाम्ची उहाँलाई लग्यौँ हामीले हेर्दाखेरि तपाईँको जुन चाहिँ घर पनि अलिकति रिस्क जोनमा देखेको छौँ सिङ्किङ एरिया रहेछ माथिपट्टि होइन तल्लोपट्टि पनि यसरी भिड रहेको छ होइन यसमा पनि के सरकार समक्ष केही मेसेज दिन चाहनुहुन्छ यो चाहिँ विशेष कारण चाहिँ के भएको छ भन्दाखेरि यो रोडमा अलिकति पानी बेसी जम्मिएको कारणले गर्दा यो हाम्रो जुन घरको माथि चाहिँ एउटा रोड चाहिँ कस्तो खालको छ भन्दा उताबाट पनि टर्निङबाट पानी आउँछ उताबाट पनि पानी बिचमा चाहिँ एउटा खात जस्तै भएको छ अनि खात परेकोले गर्दाखेरि चाहिँ सारा रोडको पानी हाम्रो घरमाथि जम्मिरहेको छ अन्त त्यो जम्मिएकोले गर्दाखेरि चाहिँ यहाँनिर धेरै हाम्रो घरमा अलिकति पहिरोहरू पनि चलिरहेको छ अन्त त्यसले गर्दा हाम्रो बारीहरू पनि धेरै क्षतिहरू पुगिरहेको छ अनि चाहिँ हामी सरकार समक्ष के राख्छौँ भने चाहिँ यहाँको हामीलाई अब सुरक्षा प्रदान गरिदियोस् गरिदिजाओस् उहाँहरूले यो वालहरू भयो अन्त हामीले उहाँ समक्ष मागेको छ हाम्रो एएमएमहरू आउनुभयो उहाँहरूले निरीक्षण गर्नुभएको छ अन्त हामी चाहिँ के माग्छौँ भन्दा यहाँतिर वाल प्रोटेक्टिभ वाल भयो अन्त हामीलाई योबाट उयो गर्नु लागि त्यो रोडहरू पनि त्यो जुन नालाहरू छ त्योहरू पनि सबै क्लियरेन्सहरू गरिदिनु भयो भने हामीलाई त्यो धेरै सुविस्ता हुन्छ हामी सेफ हुन्छौँ ओके र एकदम धेरै धन्यवाद हाम्रो भाइलाई है र जुन चाहिँ प्रकारले यो हिजोको घटना भयो होइन यो तपाईँको घरमा है तपाईँ के भन्न चाहनुहुन्छ यस विषयलाई लिएर तपाईँको परिचय गरेर सुरु गरिदिनुहोस् न हुन्छ नमस्कार म अर्पण परियार यस शोकित परिवारको एक सम्बन्धित भाइ अनि सम्पूर्ण मिडिया टिमलाई म धन्यवाद पनि भन्छु अनि यो घरको जति पनि यो शोकित परिवारमा भएको क्षतिपूर्तिलाई एकदमै छोटकरीमा समग्र राख्दै अनि सरकारप्रति प्रार्थना पनि लिएर आएको छु अनि के हुन्छ भने जति पनि यो नेचुरल डिजास्टर भनौँ यो प्राकृतिक जुन चाहिँ यो प्रकोपले गर्दाखेरि भएको क्षति पूर्तिलाई हेर्दै गर्दाखेरि हाम्रो गाउँ समाजमा भएको कुरा यो हामीले देखिराखेकै कुरा एक त यहाँको लोकेसनले गर्दाखेरि अनि जस्तो ठाउँमा यो घर सिचुएटेड भएको छ एकदमै उँधो पनि पहिरो जाने जग्गा उँभो पनि पहिरो जाने सबैतिरबाट छेकिएको छ अनि जुन यो शोकित परिवारको यो अवस्था छ यो चाहिँ अब सबैजनाले देखिराखेको कुरा एकदमै नाजुक छ त्यसले गर्दाखेरि चाहिँ म चाहन्छु सम्पूर्ण यो सम्बन्धित विभागलाई अनि सरकारलाई पनि हामी प्रार्थना चाहन्छौँ कि हामी यो प्रार्थना चढाउँछौँ कि एकदमै यसमाथि चाहिँ सरकारको निगाह सरकारको आँखा यस घर परिवारप्रति रहेको होस् किनभने आज यो घर परिवारलाई हेर्दै गर्दाखेरि एकैजना पनि व्यक्ति यो घरबाट एउटा नोकरी घर सम्हाल्ने खालको छोराछोरी यहाँ छैन अनि अब हाम्रो समाजमा थाहा भएकै कुरा हामी सबैलाई थाहा छ समाजबाट यसो मरौ दुखी दुखाइहरू हुँदाखेरि समाजबाट ल्याउने सामग्रीहरू हुन्छ सरसामानहरू हुन्छ जो चाहिँ हाम्रो यो कार्यक्रम सकेपछि वापस फर्काउनु पर्ने हुन्छ किरायमा ल्याएको हुन्छ अनि एकदमै भारी मात्रामा ड्यामेज भएको छ एकदमै हामीले तल जङ्गलहरूबाट भेरहरूबाट भेला गरेर ल्याएको चेयरहरू छ यहाँनिर ड्यामेजहरू छ जो चाहिँ हामीले यो एकदमै छोटकरीमा हामीले लिस्ट पनि बनाएर राखेको छौँ हामी सायदै तपाईँलाई यो पनि तपाईँहरूको माध्यमबाट हाइलाइट गरिदिनुहोस् भनिकन मिडियालाई पनि हामी प्रार्थना चढाउँछौँ अनि सरकारलाई विशेष गरी त सरकारलाई हामी यो भन्छौँ कि आउँदो दिनहरूमा चाहिँ कुनै पनि बेला कसैको पनि ज्यान जाने जोखिम हुने सम्भावना देखिन्छ र जे गर्न सक्छ सरकारले जति पनि गर्न सक्नुहुन्छ कुन तरिकाले गर्न सक्नुहुन्छ एकदमै छिटो भन्दा चाँडो किनभने अब त रेनी सिजन सुरु पनि भइसकिसक्यो झन् रिस्क बढेर जाने कुराहरू हुन्छ अनि घरको अवस्था अनि यो कुराहरू सबै कुरालाई हेर्दै गर्दाखेरि चाहिँ एकदमै सेफ चाहिँ हामीलाई भोलिको दिनमा बाँच्न सजिलो होस् अब सास फेर्न सजिलो होस् भन्ने प्रार्थना हामी चढाउँछौँ तपाईँहरूको माध्यमबाट ओके र हामी तपाईँले यो विषयमा पनि राखिदिनु भयो सरकार समक्ष है र दर्शकबिन यस विषयलाई लिएर अझै हाम्रो यहाँ यसै भेगको भिडियो म्याडम पनि आउनुहुँदैछ है उहाँसँग पनि हामी जान्नेछौँ यस विषयमा उहाँले कस्तो प्रकारले इनिसिएटिभ लिइरहनु भएको छ भने जसरी पनि यसै घटनालाई लिएर कञ्चन विभागबाट पनि भिडियो म्याडम अनि साथै एजे म्याडमहरू पनि आइपुग्नु भएको छ अघिदेखिबाटै उहाँले इन्सपेक्सन गरिसक्नु भएको छ अब उहाँबाटै जान्नेछौँ उहाँले कस्तो प्रकारले इनिसिएटिभ लिइरहनु भएको छ भनेर है र म्याडम तपाईँलाई स्वागत गर्दै अलिक भनिदिनुहोस् न तपाईँले यो कस्तो प्रकारले आजको यो जुन दुःखद यो घटनालाई लिएर तपाईँहरूको कस्तो इनिसिएटिभ हुनेछ नमस्कार हामीले जब बिहान यहाँ घरको भाइकोबाट म्यासेज पायौँ
तुरन्तै हामीले जति पनि विभागलाई गर्नुपर्ने डिजास्टर म्यानेजमेन्ट टिमहरू सबलाई इन्फर्म गर्यौँ. देन आफ्टर हामी इमिडिएटली साइटमा पनि आयौँ. आइसकेर चाहिँ यहाँ देख्दाखेरि निकै उयोहरू भएको रहेछ. हामीले सबै मेजरमेन्टहरू लिइसकेको छौँ. अन्त यहाँनिर घरको चाहिँ उयो अलिकति सेफ छैन रहेछ. प्रोटेक्टिभ वालहरूको लागि पनि जरुरी रहेछ. पहिला उहाँहरूले बुझाउनु भएको रहेछ इरिगेसनमा. त्यो पनि हामी डिसी सरलाई लगेर सबै बताइदिन्छौँ. अन्त साथैसाथ हाम्रो यहाँनिर माथि पानी जमेर त्यसले पनि यहाँनिर भित्र शोषिँदै रहेछ. यो पनि हामी सबै कुराको योहरूले हामीले अब्जर्भ गरेर यो रिपोर्ट बनाएर उहाँको जति पनि डिमान्डहरू छ हाम्रो टिमसँग यहाँनिर मेरो एई म्याडम मेरो जेईहरू मेरो स्टाफहरू आएको छ. हामी सबै अब तुरन्तै डिसी सर्कलमा जाँदैछौँ. गएर हामीले यो सबै कुरा राखेर चाहिँ अब के हुनुहुन्छ इनिसिएटिभ हामी सरले गरेर सरले पनि एस्योरेन्स दिनुभएको छ रिपोर्ट लिएर आउनु भन्नुभएको छ. हामी लिने छौँ. हुन्छ, धन्यवाद. र दसबिन यस्तै खबरहरू अपडेटहरू एक्सक्लुसिभ अपडेटहरू लिएर तपाईँको अघि चाँडै नै उपस्थित हुनेछु. तपाईँसँग बिदा दिनुहोस्. म जीवन सुब्बा, धन्यवाद.